महायान यानिक महाएम्पा धर्मको शरणमा छु। सर्व विश्वगणको शरणमा छु। सर्व धर्म सङ्घको शरणमा छु। सर्व जगत प्राणी अनित्य हुन्। सर्व वर्तमान रूपी वस्तु अनित्य नै हुन्। क्षणिक भौतिक रूप दर्शनको लागि मात्र सम्पन्न त छन्। मानव सृष्टिदेखि लिएर जीवसम्म जन्म, बुढो, मृत्यु अनित्य भाव सागर चक्रको नीति हुन्। यसलाई कसैले रोक्न सक्दैन। संसारलाई ज्ञात छ वर्तमान रूप, भविष्य रूप, भूतकाल रूप अर्थात् आत्मा रूप, परात्मा रूप, अनात्मा रूप। यी तीन अरूप ज्ञानले संसारलाई विचलित पारिसकेको छ। साँच्चा आत्मा मैत्री ज्ञानलाई कसैले चिन्न सकेनन्। आत्मा मैत्री ज्ञानको छुट्टै मार्गदर्शन छ। तर संसारको नीति परात्मा होइन। सारा रूप दर्शन नश्वर रूपमा परिवर्तन गराउँदैन। तर सबै वेद दर्शन धर्म दर्शनले एउटै कुरा गरिरहेको छन्। त्यो धर्म र वेद दर्शनका कुरालाई लिएर सबै मानव कुल असमर्थ छन्। खोज गर्दै धर्मवेदको अनुसरण गर्दै सारा जीवन रगड्दै मुक्ति मोक्ष र सिद्धि दर्शन प्राप्त गर्ने अभिलाषले सारा जीवन पश्चाताप भए। सबै धर्मशास्त्रले एउटै रूप दर्शाउँछन्। खोज गर्दै गयो दर्शनशास्त्र भन्दा अलग पाउँछन्। मार्गदर्शन पाउनेहरू पनि विपरीत स्वार्थ भावनामा परिलुप्त हुँदै जान्छन्। तर आत्मा र परात्माको बीचको महिमाको अन्त कहिले हुने छैन। संसारमा आत्मा र परात्मा बीचको मैत्री ज्ञानलाई चिन्न सकेमा संसारिक भित्र रहेको दुष्कर्म तत्त्वलाई नष्ट गराउन सक्नेछन्। तर संसार आफ्नो स्वार्थ रूपीमा विलीन छन्। आत्मा र परात्माको खोज कसैले हृदयभित्र राख्न सकेन। आज संसारलाई दया रूपी, मैत्री रूपी, अहिंसा रूपी, करुणाभाव रूपी मार्गदर्शन खोज्दैछन्। कहीँबाट पाउन सकेन। तर आज संसार भौतिकताको नामबाट डर, त्रास, आतंकित, भयभीत, अशान्ति, युद्ध, कुष्ठलाई परिवर्तन गराई फेरि संसारलाई एउटै रूप दर्शन ध्यान मार्ग दर्शनबाट प्राप्त गराई संसारलाई आत्मा र परात्मा बीचको मैत्री सत्य ज्ञानलाई मार्गदर्शन गराउँदै जानेछु। ध्यान मार्गबाट प्राप्त भएका हजारौं हजार बुद्ध घोष र बुद्ध मार्गदर्शनहरू पनि गराउँदै जानेछु। आज संसार आत्मा र परात्मा बीचको जुन मैत्री भाव ज्ञान छ त्यो हृदयबाट झिनो र सुख हुँदै गइरहेको छ। मानव बीचमा दुर्बलता मार्ग कालमासले गर्दा आत्मा र परात्मा प्रतिको श्रद्धा भक्ति विहीन हुँदै गइरहेको छ। क्षणिक सुख सुविधाको कारणले आत्मा र परात्माको बीचको मैत्री भावनालाई बिर्सिसकेको छ। यी सारा क्षणिक नश्वर रूप दर्शन र भौतिक रूप दर्शन एक दिन धर्म दर्शनलाई पनि छोडेर जानेछ। तर सारा जीवनको पश्चाताप मृत्युपछि मृत्यु आएपछि शून्य नील गगन रूप स्पर्श हुनेछन्। हामीमा आत्मा र परात्मा बीचको
मैत्री ज्ञान भएमा आफ्नो आध्यात्मिक शक्तिको कारण सूक्ष्म ज्ञानले मृत्यु पश्चात पनि हेर्न सक्नेछन्। सारा जीवनको भाव दर्शन, बढ्दो ध्यान दर्शन बाट प्राप्त गरेको छु। समर्पण भाव प्राप्त ज्ञानलाई व्यावहारिक ज्ञानमा परिमार्जित गराई ल्याउनेछु। सारा जगत प्राणीको उद्धार तथा विश्व शान्ति मार्गदर्शन गराउन सम्पूर्ण विश्व मानव कुलपुत्र सम्पूर्ण विश्व मानव कुलपुत्र ध्यानी साधचार बिचुगण खेम्पो धर्मपालक साधचार गणहरूलाई आगमन गराउँदै मैत्रेय ज्ञानको रूप दर्शन भावी दिनहरूमा सुनाउँदै जानेछु। सारा जगत प्राणीले सम्यक सम्बोधि ज्ञान प्राप्त नभएसम्म सारा जीवन असंख्य जगत प्राणीहरूको लागि समर्पित गरिसकेको छु। यो महायान यानिक महाएम्प धर्म आफू एक्लोको लागि मात्र नभई सारा असंख्य प्राणी उद्धारको लागि परित्याग गरी कठिन तपस्या गरी पहिलो धर्ममध्ये श्रवण धर्म हो, अर्थात् सबै धर्म ज्ञान गुरु बनेको हो। दोस्रो समर्पण धर्म मध्ये बोधिसत्व धर्म हो। बोधिसत्व धर्म भनेको असंख्य जगत प्राणीहरूको उद्धार गर्ने ज्ञान गुरु बनेको हो। सय गिम्पेन बुद्ध भनेको अर्थात् मैत्रेय बुद्ध भनेको हो। सय गिम्पेन सेम्कोई भनेको मैत्री भावना मन गर्नुभएका सर्व जगत प्राणी सबैलाई बनेको हो। दोस्रो रूप दर्शन महाएम्प धर्म अर्थात् महायान यानिक बनेको हो। सारा संसारको रूप दर्शनलाई ध्यान दर्शनबाट हेर्दा दिग्दर्शन रूपलाई परिमार्जन र परिवर्तन हुनेछ। परिवर्तन गराउँदा सारा जगत प्राणीले परिवर्तन गराउँदा सारा जगत भित्र असन्तुष्टि भाव विहाल नहुनुहोस्। यो परिवर्तन हुँदै जाने सारा संसारको रूप दर्शन हो। सही मार्गदर्शन गराई असंख्य जगत प्राणीको उद्धार गराई संसारिक ज्ञान प्रति मुक्ति मोक्ष र सिद्धि दर्शन सही मार्ग दर्शन गराई असंख्य जगत प्राणीहरूको उद्धार गराई संसारिक ज्ञान प्रति मुक्ति मोक्ष र प्राप्ति सिद्धि प्राप्त गर्ने ज्ञान मार्गदर्शनलाई
गराउने यो अनात्म मैत्री ज्ञान हो। रिद्धि सिद्धि भवतु सर्वमङ्गलम् अस्तु।